रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था हाललाई खतरा मुक्त रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाई संक्रमणको जोखिम नहटेसम्म डिस्चार्ज नगर्ने। प्रधानमन्त्रीलाई भेटेपछि नेकपा अध्यक्ष दाहालले भन्नुभयो उहाँको स्वास्थ्यमा उल्लेख्य सुधार आएछ। सुनसरीको चतारा स्थित आश्रममा बस्दै आएका सिद्धबाबाको नामले चिनिने जगद्गुरु कृष्णदास गिरी विरुद्ध बलात्कार मुद्दा दर्ता। जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भए लगत्तै गिरी भने अस्पताल भर्ना। आधुनिक चिकित्सा प्रविधिको विकाससँगै एचआईभी संक्रमित आमाबाट स्वस्थ बच्चा जन्माउने क्रम बढ्यो। नवजात शिशु पूर्ण रूपमा स्वस्थ हुने चिकित्सकको भनाई। अमेरिकासँग शान्ति वार्ता पुनः सुरु गर्न तयार रहेको तालिबानको भनाई। अघिल्लो वार्ताको उपलब्धिलाई निरन्तरता दिनुपर्ने माग। र साग भलिबलमा नेपाली महिला टोलीले सेमिफाइनलमा स्थान बनाउँदा पुरुष टिम भने जितविहीन हुँदै समूह चरणबाटै बाहिरियो। दुवैतर्फ भारत समूह विजेता। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था हाललाई खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस र पेरिटोनाइटिसको शल्यक्रिया भएको चौथो दिन आज काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै उपचारमा संलग्न चिकित्सकको टोलीले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा अपेक्षा गरिएको भन्दा धेरै सुधार आएको जानकारी दिएको हो। प्रधानमन्त्रीलाई अझै केही दिन अस्पतालमा नै राखिने र शल्यक्रियापछि हुन सक्ने संक्रमणको जोखिम हटेपछि मात्रै अवस्था हेरेर डिस्चार्ज गर्ने चिकित्सकले बताएका छन्। शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीले भन्नुभयो अस्पताल ल्याउँदा उहाँको अवस्था निकै नाजुक थियो। अहिले पनि उहाँलाई संक्रमणको जोखिम छ। 7 दिनसम्म त अस्पताल बस्नै पर्छ। त्यसपछिको अवस्था हेरेर डिस्चार्ज गर्ने नगर्ने निर्णय गर्छौं। तर उहाँमा देखिएको सुधार अपेक्षा गरिएभन्दा धेरै हो। त्यो उहाँको इच्छा शक्तिका कारण हुन सक्छ। यस्तै प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्रीलाई हिजो प्लेटलेट चढाएको बताउनुभयो। उहाँले भन्नुभयो शल्यक्रियापछि भएको घाउबाट रक्तस्राव नहोस् भनेर हामीले उहाँलाई केही मात्रामा प्लेटलेट्स दिएका हौं। अहिलेलाई उहाँ खतरामुक्त हुनुहुन्छ। प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी भइरहे पनि पछिल्लो शल्यक्रियाले त्यसलाई केही पछि धकेलेको डाक्टर सिंहले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर सिंह, शल्य चिकित्सक डाक्टर भण्डारीसँगै सेन्टरका प्रमुख डाक्टर उत्तम कृष्ण श्रेष्ठ, मुटु रोग विशेषज्ञ डाक्टर अरुण सायमी, सघन उपचार विशेषज्ञ डाक्टर सुभाष आचार्य तथा प्रेस सल्लाहकार सूर्य थापाको उपस्थिति थियो। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीलाई भेट्नु भएको छ। अघि साँझ 6:40 महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्री ओलीसँग दाहालले कुराकानी गर्नुभएको हो। भेटपछि अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा धेरै राम्रो प्रगति भएको प्रतिक्रिया दिनुभएको छ। सुनसरीको चतारा स्थित आश्रममा बस्दै आएका सिद्धबाबाको नामले चिनिने जगद्गुरु कृष्णदास गिरी विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। अनुयायीमाथि जबरजस्ती गरेको उजुरीपछि सुनसरी जिल्ला अदालतले सिद्धबाबा विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको छ। सिद्धबाबा भनिने कृष्णदासले आफूलाई बर्हा क्षेत्र स्थित चतरा आश्रममा गत कार्तिक 4 गते बलात्कार गरेको दावी जाहेरी कर्ताएको छ। बलात्कार घटनाको उजुरी सुनसरी प्रहरीले लिन नमानेपछि ती महिला केन्द्रीय अनुसन्धान ब्युरो CIB आइपुगेकी थिइन्। तर ब्युरोले ती महिलाको स्वास्थ्य परीक्षण गरी सुनसरी फिर्ता पठाइदिएको थियो। बलात्कार जस्तो जघन्य अपराध विरुद्ध प्रहरीले जाहेरी नलिएको समाचार सार्वजनिक भएकै दिन आज सुनसरी प्रहरीले मुद्दा दर्ता गरी अदालतबाट सिद्धबाबा विरुद्ध पक्राउ पूर्जी समेत लिएको छ। उजुरी दर्ता भए पनि प्रहरीले भने सिद्धबाबालाई पक्राउ भने गरिसकेको छैन। आफू विरुद्ध उजुरी दर्ता भएको थाहा पाएपछि सिद्धबाबा बिरामी परेको बहाना बनाउँदै विराटनगर स्थित एक अस्पतालको आकस्मिक कक्षमा भर्ना भएको स्रोतको भनाइ छ। प्रहरीले सिद्धबाबा विरुद्ध निगरानी भने राखेको छ। विवादमा आइरहने गिरीले करिब 1 दशक अघि पनि 2 किशोरीलाई बलात्कार गरेको घटना सार्वजनिक भएको थियो। सुनसरी मोरङ सिंचाई आयोजनाको बर्हा क्षेत्र स्थित चतराको जग्गा कब्जा गरेर गिरीले 8 करोड लागतको 128 कोठाको वातानुकूल
आश्रम निर्माण गरेका छन्। यस्तै सिद्ध बाबासँग जन्म मिति नै फरक भएका 2 नागरिकता भेटिएका छन्। उनले 2048 फागुन 12 गते वंशजका आधारमा सोलुखुम्बु जिल्ला प्रशासन कार्यालयबाट पहिलो नागरिकता बनाएका थिए भने दोस्रो नागरिकता जिल्ला प्रशासन कार्यालय सुनसरीबाट 2065 साल पुस 17 गते लिएको देखिन्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नक्कली सिफारिस पत्र, पुलिस रिपोर्ट र शैक्षिक योग्यताका प्रमाणपत्र बनाउने 3 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाका सबिन कुमार तोलाङ्गी, चितवनका अमृत सुर्खेती र धादिङका मधुसूदन दवाडी छन्। सुर्खेतीको साथबाट प्रदेश सशस्त्र प्रहरी बलको विशेष कार्य दल गणको स्पेशल टास्क फोर्स सुरक्षा तालिम, हतियार तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिमको प्रमाणपत्र बरामद गरेको छ। यस्तै उपत्यकामा सञ्चालित विभिन्न स्कुल कलेजको चारित्रिक प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, विभिन्न व्यक्तिको राहदानी, नेपाली सेनाको सिफारिस पत्र बरामद गरेको छ। दवाडीको साथबाट पुलिस रिपोर्ट, +2 को ट्रान्सक्रिप्ट, माइग्रेसन सर्टिफिकेट बरामद गरेको छ। तोलाङ्गीको साथबाट महानगरी प्रहरी वृत्त, महाराजगञ्ज र कालीमाटीको सिफारिस पत्र, महानगरी प्रहरी वृत्तको लेटर प्याड, जिल्ला प्रशासन कार्यालय लमजुङ र तनहुबाट जारी भएको नागरिकता, आन्तरिक राजस्व कार्यालयको स्थायी लेखा नम्बरको प्रमाणपत्र बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको धनगढी स्थित शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालयका इन्जिनियर त्रिलोक जोशीलाई 2,50,000 रुपियाँ घुस लिएको अभियोगमा पक्राउ गरेको छ। जोशीलाई आयोगको महेन्द्रनगरबाट खटिएको टोलीले आज घुस रकम सहित पक्राउ गरेको प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। यस्तै सेवाग्राहीसँग घुस लिएको अभियोगमा धनुषाबाट नेपाल प्रहरीका इन्सपेक्टर पनि पक्राउ परेका छन्। सेवाग्राहीसँग 90,000 रुपियाँ घुस बापतको रकम लिइसकेको अवस्थामा अख्तियारको बर्दिवास कार्यालयको टोलीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा कार्यरत इन्सपेक्टर रामकिशोर शाहलाई आज नियन्त्रणमा लिएको हो। यसैबीच अख्तियारले काठमाडौँको टोखा नगरपालिका 5 मा रहेको आगमन फुडल्यान्ड एन्ड गेस्ट हाउसकी सञ्चालिका सोममाया राई विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। होटलमा अनैतिक क्रियाकलाप हुने गरेको सूचनाका आधारमा छापा मार्न पुगेको प्रहरीको टोलीलाई नै 50,000 रुपियाँ घुस दिएको आरोपमा उनी विरुद्ध आज आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता कोइरालाले बताउनुभयो। सिन्धुलीको साविक जलकन्या गाविसका तत्कालीन सचिव विष्णुप्रसाद भण्डारी विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। भण्डारीले आर्थिक वर्ष 2070-71 मा तत्कालीन प्राविधिक सहायक, हाल कमलाबाई नगरपालिका 3 नम्बर वडा कार्यालयका वडा सचिव वीरेन्द्र कुमार देवकोटाको नाममा 3 महिनाको तलब भत्ता बढी भुक्तानी गरेको देखाई 58,329 रुपियाँ हिनामिना गरेको पाइएकाले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको प्रवक्ता कोइरालाको भनाइ छ। रामजानकी विवाह महोत्सवको चौथो दिन आज विधिपूर्वक तिलकोत्सव सम्पन्न भएको छ। महोत्सव मूल समारोह समितिले ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा आयोजना गरेको स्वागत समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुनुभयो। राष्ट्रपति भण्डारीसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याल, प्रदेश 2 का प्रमुख तिलक परियार, मुख्यमन्त्री लालबाबु राउत सहित प्रदेश 2 का मन्त्री र राम जन्मभूमि अयोध्याबाट आएका विशिष्ट साधु सन्तहरूको सहभागिता थियो। कार्यक्रममा मिथिला नाट्यकला परिषदले जानकी लीला नामक गीती नाटक प्रदर्शन गरेको थियो। राष्ट्रपति भण्डारीले अयोध्याबाट जयन्तीको रूपमा आएका विशिष्ट साधुहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले राम जानकी विवाह महोत्सवलाई नेपाल भारत बीच त्रेता युगदेखि विद्यमान सुमधुर सम्बन्धको उदाहरणको रूपमा व्याख्या गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उपनिर्वाचन हुने 37 जिल्लाका 52 स्थानमा मतदान केन्द्र निर्माण गरिएका छन्। भोलि हुने मतदानका लागि निर्वाचन आयोगले तोकेको 247 मतदान स्थल र 537 मतदान केन्द्र निर्माण गरिएको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। रिक्त 52 पदका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएका हुन्। उपनिर्वाचनमा 5,54,114 जनाले मताधिकार प्रयोग गर्नेछन्। उपनिर्वाचनका लागि 333 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान स्थल र 537 मतदान केन्द्रमा सुरक्षा गस्ती बढाइएको निर्वाचन आयोगले पनि उल्लेख गरेको छ। एचआईभी संक्रमित आमाबाट संक्रमित बच्चा जन्मिने भन्दै चिकित्सकले सन्तान नजन्माउन सुझाव दिनु स्वाभाविकै हो। तर आधुनिक चिकित्सक प्रविधिको विकाससँगै संक्रमित आमाहरूले पनि स्वस्थ बच्चा जन्माउन थालेका छन्। आफू संक्रमित भएर पनि स्वस्थ बच्चा जन्माउन पाउँदा उनीहरूको खुसीको सीमा छैन। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट।
औषधि विज्ञानका क्षेत्रमा प्रविधिले नयाँ फड्को मारेपछि एचआईभी संक्रमित आमाले जन्माउने शिशु पूर्ण रूपमा स्वस्थ हुने गरेका छन्। आमाबाट बच्चामा सर्ने एचआईभी रोकथाम पीएमटीसीटी कार्यक्रम सरकारले लागू गरेको छ। भेरी अस्पतालमा छुट्टै वार्ड राखेर गर्भवती महिलाहरूको अनिवार्य एचआईभी परीक्षण गरिन्छ। एचआईभी पोजिटिभ भेटिएका आमाको सुरुदेखि अन्तिम चरणसम्म निगरानी गरिन्छ। गत आर्थिक वर्षमा 14 संक्रमित आमाले बच्चा जन्माएका छन्। तीमध्ये 1 जना आमाले जन्माएको बच्चामा पोजिटिभ देखिएको थियो। 13 जनाले स्वास्थ्य बच्चा जन्माए। एड्स हेल्थ केयर फाउन्डेसनका क्षेत्रीय प्रमुख सञ्जय कुमार पौडेल, डेलिभरी भएका एचआईभी संक्रमित आमाहरू हुनुहुन्थ्यो, त्यसमध्ये 1 जना आमाबाट जन्मेको बच्चामा चाहिँ एचआईभी संक्रमण देखिएको छ। त्यो पनि किन त भन्दाखेरि त्यो आमाको एचआईभी को अवस्था पत्ता लागेको भनेको बच्चा जन्मिने बेलामा मात्रै। संक्रमित महिलाले जन्माउने शिशुलाई एचआईभी संक्रमणबाट जोगाउन नेपाल सरकार राष्ट्रिय एड्स तथा यौन नियन्त्रण विभागले नयाँ रणनीति ल्याएको हो। स्वास्थ्य कार्यालय बाँकीका प्रमुख धीरजङ शाहले विभिन्न सरकारसँग मिलेर एचआईभी नियन्त्रणका लागि काम गरिरहेको बताउनुभयो। बाँकीका सबै स्वास्थ्य केन्द्रमा गर्भवती महिलाहरूको एचआईभी जाँच गर्ने र पोजिटिभ पाइए चिकित्सकहरूको निगरानीमा पठाउने गरिएको उहाँले बताउनुभयो। संक्रमित भएका महिलाहरूलाई एचआईभी जाँचमा यो जाँच गरिन्छ। अनि जनस्वास्थ्य अथवा पालिकामा हुने कुरा के छ भने एएनसी जाँचहरूमा हुन्छ भने एएनसी जाँच गर्ने महिलाहरूमा एचआईभी परीक्षण गर्ने काम। संक्रमित महिला गर्भवती भएपछि एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट एआरटी औषधि नियमित खुवाइन्छ। त्यसले गर्भवती आमाबाट बच्चामा एचआईभी सर्न रोक्छ। चिकित्सकहरूको अनुसार बच्चा जन्मेपछि प्रोफाइलेसिस नामका झोल खुवाइन्छ। शिशुको स्वास्थ्य अवस्था डीएनए पीसीआर गरिन्छ। संक्रमित आमाबाट जन्मेको शिशु 18 महिना पुगेपछि फेरि जाँच गरिने पेट तथा कलेजो रोग विशेषज्ञ फिजिसियन भेरी अस्पताल एचआईभी का फोकल पर्सन डाक्टर संकेत कुमार रिसाल बताउनुहुन्छ। जो व्यक्तिहरू पोजिटिभ हुन्छन् र जो स्वास्थ्य कर्मीको अन्डरमा रही स्वास्थ्य कर्मीको सरसल्लाह लिएर हाम्रो एन्टी रेट्रोथेरापी एआरटी एन्टिभाइरल थेरापीहरू जसले सेवन गर्छ र हाम्रो यो सम्बन्धमा चाहिँ एउटा पीएमटीसीटी भन्ने चाहिँ छ। भेरी अस्पतालको कुरा गर्ने हो भने विगत 2 वर्षदेखि यसको रिजल्ट एकदमै राम्रो छ। संक्रमित गर्भवती नियमित चिकित्सकको सम्पर्कमा रहनुपर्छ। उनीहरूले दिएको सुझाव मानेमा स्वास्थ्य बच्चा जन्माउन सहज हुन्छ। नियमित औषधि प्रयोग नगर्ने आमाबाट संक्रमित बच्चा जन्मिने खतरा रहन्छन्। बाँकीमा 1202 एचआईभी संक्रमितहरू अस्पतालको सम्पर्कमा छन्। ती मध्ये 440 जना नियमित औषधि प्रयोग गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँकी। भूकम्पबाट क्षतिग्रस्त काठमाडौँको कान्तिपथ स्थित केशर महलको प्रबलीकरणका लागि ठेक्का सम्झौता भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन निकाय र जेडसीजीआई खानी जेभी बीच ठेक्का सम्झौता भएको हो। सम्झौतामा इकाइका तर्फबाट आयोजना निर्देशक नवराज प्याकुरेल र जेभीका तर्फबाट रत्न गौतमले हस्ताक्षर गर्नुभएको छ। कम्पनीले भ्याटसहित 67 करोड 24,60,827 रुपियाँमा प्रबलीकरणको ठेक्का पाएको हो। 2 वर्षभित्र केशर महलको प्रबलीकरण सम्पन्न गर्ने लक्ष्य लिएको छ। पछिल्लो समय उन्नत जातका कुखुरा पालनतर्फ कृषक आकर्षित भइरहँदा पाल्पाका कृषक भने स्थानीय जातका कुखुरा पालनतर्फ आकर्षित भएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका पालुङ मैनादी डबकाका कृषकले स्थानीय जातको कुखुरा पालेर मनग्गे आमदानी गरिरहेका छन्। स्थानीय जातको कुखुरा र त्यसले दिने अण्डा बढी मूल्यमा बिक्री हुने भएकाले गाउँमै बसेर वार्षिक 10 लाख भन्दा बढी त्यहाँका कृषकले आमदानी गर्ने गरेका छन्। पछिल्लो समयमा उन्नत जातको व्यवसाय कुखुरा पालन हुँदा स्थानीय जातको कुखुरा हराउन थालेको छ। त्यसैले स्थानीय जातको कुखुरा संरक्षण गर्ने उद्देश्यले व्यावसायिक रूपमा कुखुरा पालन गर्न थालिएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाको पालुङ मैनादी डबकामा स्थानीय जातका कुखुरा पालन गरेका छन्। बजारको समस्या नहुने, रोग प्रतिरोधात्मक क्षमता बढी हुने, दोब्बर मूल्यमा बिक्री गर्न सकिने भएकाले किसानले व्यावसायिक फार्म नै सञ्चालन गरेका हुन्। रिब्दीकोट पालुङ मैनादी डबकाका कुखुरा पालक किसान रामबहादुर रायमाझी, यो 5 रोपनी जग्गामा हामीले यो लिजमा लिएर 1000बाट अलि सुरु गरेका। त्यसपछि अर्को लट छ 300 को, त्यो पनि त्यसपछि हाम्रो यही फर्मबाट उत्पादित भएका अण्डाहरूबाट पनि निकालेका 150 पिस जति चल्ला उत्पादन भइसकेका छन्। तिनी पनि यही छन्। बजार व्यवस्थापनलाई पहिला सुरुमा त गाह्रै भयो, धेरै गर्दाखेरि अहिले त्यस्तो गाह्रो छैन। यति बेला कुखुरा पालक किसानमा फार्ममा 1000 भन्दा बढी स्थानीय जातका कुखुरा छन्। व्यवसाय सुरुवातकै पछिल्लो 6 महिनामा 5 लाख भन्दा बढी आमदानी गरिसकेका छन्। उन्नत जातको तुलनामा स्थानीय जातको कुखुराको मासु र अण्डाको मूल्य बढी पर्ने भएको र ग्राहकको रोजाइ समेत पर्ने गरेको किसान तथा उपभोक्ता दोलक बहादुर कार्कीले बताउनुभयो। सोही व्यवसायमा अत्यन्तै आफूलाई सन्तुष्टिका साथ अगाडि बढाइरहनु भएको छ र यही व्यवसायबाट आफ्नो पारिवारिक जीवन, आफ्नो आर्थिक उन्नति र सबैले सामाजिक रूपमा पनि नमुना योग्य बन्नुपर्छ भनेर काम गरिरहनु भएको छ। पाल्पामा साना ठुला 1000 भन्दा बढी कुखुरा फार्म रहे पनि स्थानीय जातको कुखुरा फार्म सञ्चालन गर्ने धेरै छैनन्। उनीहरूले घरेलु प्रविधिबाट दाना
तयार गर्छन् भने चल्ला उत्पादन गरी कुखुराको मलबाट व्यावसायिक रूपमा तरकारी खेती गरेर दोहोरो आम्दानी समेत लिएका छन्। उपभोक्ता पनि गाउँमै स्थानीय जातको कुखुरा पाउँदा खुसी छन्। पाल्पा डबकाका मेघबहादुर कुँवर: यहाँ अहिले लोकल कुखुरा अहिले रिब्दीकोट पूजा गर्न भैरथान पूजा गर्नलाई यहाँ लोकल कुखुरा पाइन्छन्। पहिला चाहिँ नि कोइलर कुखुरा पाइन्थे, त्यसको पूजा गर्नु पर्ने थियो। अहिले चाहिँ नि यो यहाँ पालेको भएर उहाँ सबैले पूजा गर्नलाई मिलेको छ। खाडीमा गएर चर्को गर्मीमा काम गर्नुभन्दा गाउँघरमै यस्ता फार्म सञ्चालन गर्ने हो भने राम्रो आम्दानी गर्न सकिन्छ। आम्दानी सँगसँगै स्वरोजगारको अवसर समेत सिर्जना हुनेमा दुई मत देखिँदैन। रेडियो कान्तिपुरका लागि माधव बर्याल, रिब्दीकोट, पाल्पा। अब केही समाचार संक्षेपमा। मनाङको माथिल्लो भेगमा हिउँ पर्न थालेको छ। माथिल्लो मनाङको थोराङला फेदी या खर्क हुँदै मनाङ गाउँसम्म हिउँ परेको थियो। यता हुम्ला सदरमुकाम सिमकोटमा पनि गैरातीदेखि नै हिउँ परिरहेको छ। हिमपातका कारण अघि बेलुकी 4 बजेसम्म आधा फिटसम्म हिउँ जमेको स्थानीयले बताएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफू छिट्टै चीन भ्रमणमा जान लागेको बताउनु भएको छ। नेपाल चाइना मिडिया फोरमले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चाँडै आफू नेतृत्वको टोली चीन भ्रमणमा जान लागेको बताउनु भएको हो। कानून मन्त्री उपेन्द्र यादवले संविधान संशोधन गर्ने अवसरको रूपमा पार्टीले जिम्मेवारी फेरबदललाई स्वीकारेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयबाट जिम्मेवारी हेरफेर भएर कानून मन्त्री बनेका यादवले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी आफूले संविधान संशोधन गर्ने अवसरलाई उपयोग गर्न खोजेको प्रतिक्रिया दिनुभयो। धनकुटाको इलेमाको 2 त 8721 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक राजकुमार सिन्जाली र सहचालक दलबहादुर सिन्जालीको मृत्यु भएको छ। सिधुवाबाट काठ लिएर हिले गरेको ट्र्याक्टर हिले सिरानमा आज दिउँसो पल्टिएको हो। रुकुम पूर्वमा रा 1ज 444 नम्बरको जीप दुर्घटना हुँदा भूमि गाउँपालिकाका 3 वर्षीय एक बालकको मृत्यु भएको छ अनि 9 जना घाइते भएका छन्। गण्डकी प्रदेश सरकारले स्थापना गर्न लागेको गण्डकी विश्वविद्यालयको कुलपतिका लागि 10 जनाले निवेदन दिएका छन्। 15 दिनको समय अवधिमा 6 जिल्लाका 10 जनाको निवेदन परेको हो। गण्डकी विश्वविद्यालयको स्थापना व्यवस्थापन सञ्चालन गर्न बनेको ऐन गत असोज 8 गते प्रदेशसभाबाट पारित भएपछि सरकारले गण्डकी विश्वविद्यालय सञ्चालनको प्रक्रिया अगाडि बढाएको हो। गैरकानूनी रूपमा पत्थरको ओसार पसार गरेको अभियोगमा महानगरीय अपराध महाशाखाको टोलीले काभ्रेको पनौतीबाट 5 जनालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वृद्धिको आधार स्तम्भ वैदेशिक लगानी भएको बताउनु भएको छ। काठमाडौँ स्थित चिनिया दूतावास र चिनिया लगानीकर्ताले संयुक्त रूपमा आज आयोजना गरेको एक कार्यक्रममा मन्त्री खतिवडाले नेपालमा लगानीको राम्रो सम्भावना रहेको र लगानीकर्ताले उचित नाफा लैजान सक्ने बताउनु भयो। नेपालको भौतिक पूर्वाधार क्षेत्रमा लगानी गर्न आग्रह गर्दै उहाँले शहरी पूर्वाधार, रेलमार्ग, विमानस्थल, औद्योगिक क्षेत्र, पर्यटन, सेवा क्षेत्र लगायतमा लगानीको सम्भावना रहेकाले उच्च प्रतिफल हासिल गर्न सकिने बताउनु भयो। कानूनले नै वैदेशिक लगानीलाई संरक्षण गरेको भन्दै निर्धक्क भएर नेपालमा लगानी गर्न उहाँले चिनिया लगानीकर्तालाई आह्वान गर्नुभयो। बाह्य लगानी भित्र्याउन तथा लगानीको संरक्षण गर्न ऐन कानून तथा नीतिगत सुधार गरिएको जानकारी दिँदै उहाँले निजी सम्पत्तिलाई पनि राज्यले संरक्षण गर्ने बताउनु भयो। अर्थमन्त्री खतिवडाले साहसिक पर्यटन र तुलनात्मक लाभको क्षेत्रमा लगानी गरेर पर्याप्त प्रतिफल लैजाने सम्भावना ल्याउनु भयो। लगानीकर्तालाई सहजीकरण गर्न सरकारले एकल बिन्दु सेवा केन्द्र स्थापना गरेको जानकारी दिँदै उहाँले कर प्रणालीलाई पारदर्शी बनाएको उल्लेख गर्नुभयो। विश्व बैंकले जारी गरेको व्यावसायिक वातावरणको सूचकाङ्क डुइङ बिजनेस इन्डेक्समा नेपाल 16 स्थान माथि उक्लिएकाले आगामी दिनमा नेपालको स्थानलाई अझ सुधार गर्दै लैजाने उहाँले प्रतिबद्धता जनाउनु भयो। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले कृषिलाई उद्यमशीलतासँग जोड्न नसकेसम्म मुलुकको कृषि क्षेत्रले राम्रो प्रतिफल दिन नसक्ने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र विभिन्न वस्तुगत संघहरूको संयुक्त प्रतिनिधि मण्डलसँग मन्त्रालयमा आज भएको अन्तर्क्रियामा मन्त्री भूषालले कृषिलाई उद्यमसँग जोड्न सरकारले प्रयास गर्ने बताउनुभयो। कृषि क्षेत्रलाई विकसित गर्न आधुनिकीकरण, यान्त्रिकरण र व्यावसायिकीकरण आवश्यक रहेको उहाँको भनाइ थियो। महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले मुलुकमा सञ्चालित लघु, घरेलु तथा साना उद्योगहरू विशेष गरी स्थानीय स्तरमा कृषि र यसको उत्पादनसँग जोडिएको भन्दै त्यस्ता उद्योगी र किसानहरूको हितमा राज्यको नीति केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकासँग पुनः शान्ति वार्ताका लागि तयार रहेको अफगानिस्तानको विद्रोही समूह तालिबानले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानको आकस्मिक भ्रमण गरेको भोलिपल्टै तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले वार्ता पुनः सुरु गर्न तयार रहेको बताउनु भएको हो। तालिबानको एउटा समूहले कतारको दोहामा अमेरिकी उच्च अधिकारीहरूसँग पुनः वार्ता सुरु गर्ने बारे गत सातादेखि छलफल गरिरहेको उहाँले बताउनुभयो। तर जहाँ पुगेर वार्ता भङ्ग भएको हो त्यहीँबाट पुनः सुरु गर्नुपर्ने मुजाहिदको भनाइ छ। ट्रम्पको भ्रमणले तालिबानसँग शान्ति वार्ता गर्न अमेरिका गम्भीर रहेको देखाएको तालिबानका एक नेताले बताएका छन्। यसअघि अफगानिस्तानमा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले पनि तालिबानी लडाकुसँग वार्ताका लागि आफू तयार रहेको बताउनु भएको थियो। काबुलमा गत सेप्टेम्बरमा तालिबानले गरेको आक्रमणमा एक अमेरिकी नागरिक सहित 12 जनाको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ता भङ्ग गर्नु भएको थियो। अफगानिस्तानमा 18 वर्षदेखि अमेरिकाको सैन्य हस्तक्षेप जारी छ। हाल अफगानिस्तानमा 13,000 अमेरिकी सैनिक कार्यरत रहेको बीबीसीले उल्लेख गरेको छ। सरकार विरुद्ध जारी प्रदर्शन चर्कदै गएपछि इराकका प्रधानमन्त्री अदिल अब्दुल मादीले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। उहाँले चाँडै संसद समक्ष राजीनामा पत्र बुझाउनु हुने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। इराकका सर्वोच्च नेता ग्रान्ड आयतल्लाह अली अल सिस्तानीले मुलुकमा देखिएको सङ्कट समाधानमा वर्तमान सरकार असफल भएको भन्दै नयाँ सरकार गठन गर्न आदेश दिए लगत्तै मादीले राजीनामाको घोषणा गर्नुभएको हो। मादीले गत वर्ष मात्र प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। अब खेल प्रसङ्ग काठमाडौँमा जारी 13औं दक्षिण एसियाली खेलकुद साको भलिबलमा नेपालको महिला टोली सेमिफाइनलमा प्रवेश गरेको दिन पुरुष टोली भने अङ्कविहीन हुँदै समूह चरणबाट बाहिरिएको छ। दुवै समूहमा भारत समूह विजेता बन्यो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 3-2 को प्रतिस्पर्धात्मक खेलमा पराजित भएको थियो। भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको बङ्गलादेश 1 मा जित निकाल्दै समूह उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा अघि साँझ भएको खेलमा नेपालको पुरुष टिम भारतसँग सोझो सेटमा पराजित हुन पुग्यो। एकतर्फी खेलमा भारतले नेपाललाई 25-16, 25-13 र 25-16 ले पराजित गर्यो। नेपाल महिला भलिबलको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए को अन्तिम खेलमा आज भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेपछि नेपाल उपविजेताका रूपमा सेमिफाइनल पुगेको हो। नेपाल र बङ्गलादेशलाई पराजित गरेको भारत भने समूह विजेता बन्यो। उद्घाटन खेलमा नेपालले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराएको थियो भने भारतसँग 3-0 ले नै पराजित हुन पुगेको थियो। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा बङ्गलादेश विरुद्ध भारतले 25-8, 25-11 र 25-9 को सहज जित निकाल्यो। सेमिफाइनलमा नेपालले समूह बी को उपविजेता श्रीलङ्का र भारतले समूह बी को विजेता श्रीलङ्का र भारतले समूह बी को उपविजेता मालदिप्ससँग शनिबार प्रतिस्पर्धा गर्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन सत्रमा हुने मार्च पासमा नेपालको राष्ट्रिय झण्डा क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले बोक्ने भएका छन्। सागका सेभ दी मिसन पिताम्बर तिमल सिन्हाले सिनियर खेलाडीको हैसियतमा पारसले राष्ट्रिय झण्डा बोक्ने बताउनु भयो। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा राष्ट्रका सिनियर खेलाडीले मार्च पासमा देशको झण्डा बोक्ने प्रचलन छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिगको ड्र विवादमा परेको छ। लिगको नियमावली उपलब्ध नगराएको भन्दै सिग्नेचर मनाङ मर्सङ्दी क्लब, न्युरो टिम एनआरटी र चाँसल युथ क्लबले ड्र सार्वजनिक गर्ने कार्यक्रम नै बहिष्कार गरे। एन्फाले आइतबारसम्ममा नियमावली उपलब्ध गराउने आश्वासन दिए पनि ती क्लबले ड्र बहिष्कार गरेका छन्। यसैबीच ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सार्वजनिक गरिएको ड्र अनुसार मङ्सिर 28 गते सुरु हुने लिगको पहिलो खेलमा मच्छिन्द्र र ब्रिगेड बोइज क्लब बीबीसी भिड्ने भएका छन्। मङ्सिर 29 गते सीएमजी क्लब सङ्कटा र चाँसल युथ क्लब तथा त्रिभुवन आर्मी क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। मङ्सिर 30 गते सरस्वती युथ क्लब र एनआरटी बीच तथा मनाङ र एपीएफ बीच खेल हुनेछ। पहिलो चरणको अन्तिम खेल पुस 1 गते रुसलान 3 स्टार र जावलाखेल युथ क्लब तथा नेपाल पुलिस क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो साताको कुनै एक खेलमा लिगको उद्घाटन गरिने बताइएको छ। यसपटकको लिग दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा हुनेछ। 2072 साल वैशाखको विनाशकारी भूकम्पले क्षति पुर्याएको दशरथ रङ्गशालामा 5 वर्षपछि लिग फुटबल हुन लागेको हो। अवस्था यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।